यति बेला हामीसँग समाज कल्याण केन्द्र वृद्धाश्रम पशुपतिका कार्यालय प्रमुख मनोज कुमार बस्नेतजी हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु कार्यक्रममा। स्वागत छ यहाँलाई विजय नेपाल। धन्यवाद। के छ अवस्था पछिल्लो अवस्था वृद्धाश्रमको? पछिल्लो अवस्था भन्दा पनि जनरली अब यो हाम्रो जसरी घर परिवार हुन्छ यो पनि एउटा ठुलो घर परिवार हो। हजुर। समाज कल्याण केन्द्र वृद्धाश्रम पशुपति एउटा सरकारी वृद्धाश्रमको रूपमा नेपाल सरकारद्वारा नै सञ्चालन गरिएको एकमात्र सरकारी वृद्धाश्रममा सञ्चालन भइरहेको छ र यहाँ दैनिक रूपमा वृद्ध ज्येष्ठ नागरिक जो छन् उहाँहरूको दिनचर्या यहाँ जो बस्छन् त्यही प्रकारले यहाँ दिनचर्याहरू चाहिँ बितिरहेको छ। कति जति हुनुहुन्छ अहिले यहाँ 170 जना बाबाआमाहरू बसिराख्नु भएको छ। 170 जना। 170 मध्ये कति महिला हुनुहुन्छ कति पुरुष हुनुहुन्छ? हामीसँग महिलाको सङ्ख्या चाहिँ 100 जना र पुरुषको सङ्ख्या चाहिँ 70 जना। यहाँको अब जम्मा हामीले राख्नुपर्ने क्यापेसिटी यहाँको क्षमता चाहिँ 230 जनाको होइन। अहिले चाहिँ सङ्ख्या अनुसारले अहिले केही कमै हुनुहुन्छ बाबाआमाहरू। कस्तो यहाँ अब जति पनि वृद्ध बुवा आमा हुनुहुन्छ उहाँहरूलाई कसरी राख्नु भएको छ? उहाँको एज अथवा त्यस्तो केही छ कि छैन सीमाहरू? यहाँ जनरली बाबाआमालाई राख्नलाई केही मापदण्डहरू छन् होइन। उमेरको कुरा गर्नु पर्दाखेरि यहाँ हाम्रो चाहिँ 60 वर्ष पुरा भएको माथि त जति पनि हुनसक्छ र मिनिमम चाहिँ 60 वर्ष पुरा भएको र आफ्नो छोराछोरी लगायत कोही पनि नभएका केही पनि नभएका हुने जुन छ पालन पोषण गर्ने हेरचाह गर्ने र सम्पत्ति नभएका त्यस्तो व्यक्तिहरू जो असहाय छन् त्यस्ता व्यक्तिहरूलाई नै यहाँ राखिन्छ। त्यस्तो व्यक्तिको पहिचान तपाईँले कसरी गर्नु भएको छ? त्यस्तो व्यक्तिको पहिचान भनेर अब यो 77 जिल्लाबाट कहीँबाट पनि यहाँ व्यक्तिहरू भन्न सक्नुहुन्छ होइन बाबाआमाहरू त्यस्तो जो त्यस्ता खालका मापदण्ड पुरा हुनुभएको बाबाआमाहरू छन्। अब त्यस्तो व्यक्ति हो कि होइन भन्ने र प्रमाणित गर्ने चाहिँ जिम्मा यो स्थानीय तहलाई छ। यो चिज चाहिँ यस्तो खालको व्यक्ति हो यस्तो खालको वृद्ध ज्येष्ठ नागरिक हो भनेर चाहिँ स्थानीय तहले प्रमाणीकरण पठाउनुपर्छ। त्यो प्रमाणीकरण गर्दाखेरि उहाँलाई चाहिँ अलि झन्झटिलो हुन्छ नि स्थानीय तह कतिपय त्यो कागजपत्रहरू बनाउँदाखेरि त्यस्तो झन्झटहरू कतिको छ? त्यति समस्या नहोला किनभने स्थानीय तहले नै गर्ने भए हुनाले अब स्थानीय तहमा त व्यक्तिहरूलाई चिनिन्छ नि त। नचिने व्यक्ति गर्दाखेरि अलिक गाह्रो हुनसक्छ। स्थानीय तह भनेको जस्तो कतिपय ठाउँ त अलि ओडालाई पनि अधिकार दिएको छ। त्यसैले ओडाले त्यहाँ आफ्नो एरियामा बस्ने व्यक्तिलाई पहिचान गरेर त्यति सिफारिस गर्नलाई त्यति गाह्रो लाग्दैन। अब काम गर्नेको मतलब अल्छी गर्नेको अथवा व्यक्तिले दुःख दिने प्रवृत्ति हुने त अलग चिज हो। नत्र त्यति समस्या जस्तो लाग्दैन मलाई किन आफ्नो एरियामा आफ्नो टोलमा बस्ने व्यक्तिको अब त्यसको अवस्था कस्तो छ भनेर एउटा सिफारिस गर्ने त जो पनि जसको वास्तवमै कोही छैन केही छैन छ भनेदेखि त्यो चाहिँ त जानकारी हुन्छ नै। त्यसैले त्यति समस्या नहोला जस्तो लाग्छ मलाई। जस्तै यहाँ बस्ने वृद्ध आमा बुवाहरू लगभग 60 देखि माथि भन्नुभयो कतिसम्म हुनुहुन्छ? कति वर्ष? अहिले चाहिँ हाम्रो सबैभन्दा ज्येष्ठ भनेको चाहिँ 100 वर्ष पुरा हुनुभएको छ। एकजना आमा हुनुहुन्छ उहाँ गङ्गा श्रेष्ठ भन्ने हुनुहुन्छ। उहाँ चाहिँ करिब यसपालि असारदेखि 100 वर्ष पुरा हुनुभएको छ। उहाँहरूको शारीरिक अथवा मानसिक अवस्था कस्तो छ? सबै राम्रो हुनुहुन्छ अथवा कस्तो हुनुहुन्छ? यस्तो छ हामीले यहाँ क्याटेगोराइज हिसाबले अब ज्येष्ठ नागरिक हुन्छ त वृद्ध पनि भन्छौँ हामी। अब बुढोलीमा त शारीरिक अवस्था तन्दुरुस्ती हुने त्यो सम्भावना होइन। तैपनि हामीले यहाँ उहाँहरूको शारीरिक अवस्था होइन हेरेर चाहिँ हामीले 3 प्रकारले यहाँ राख्ने गरेछौँ। जस्तो सक्षम बाबाआमा जो हुन्छ उहाँलाई माथिल्लो तलामा राख्छौँ हामी जो अनि त्यसपछि थोरै अशक्त हुन थाल्यो जो भर्याङ उक्लिन पनि गाह्रो हुन्छ बुढोलीको कारणले वा स्वास्थ्यको कारणले होइन रोगको कारणले त्यसो चाहिँ हामीले भुइँ तलामा राख्छौँ त्यस्तो बाबालाई। अब त्यहाँ भन्दा पनि अब कम्प्लिटली अशक्त हुनु भइसकेपछि जो आफै केही पनि गर्न सक्नुहुन्न र सब चिज अर्काले गरिदिनु पर्ने अवस्था पुगिसकेपछि चाहिँ हामीले यो अशक्त भाग भनेर डिसेबल पार्ट भनेर राखेका छौँ जहाँ 35 जनासम्म बाबालाई राख्छौँ र त्यहाँ कम्प्लिटली सम्पूर्ण हेरचाह हामी आफैले गरिदिनु पर्ने हुन्छ। त्यहाँ राख्छ त अब कोही बिरामी अलिक बढी बिरामी भयो भने त्यसलाई बढी हेरचाह गर्नुपर्ने हुन्छ होइन त्यसो भने हामी त्यो ठाउँ लिएर राख्ने गर्छौँ। त्यसको पनि एउटा वर्ग छ भन्नुभयो उहाँहरूलाई चाहिँ हुन्छ नि उहाँको हेरचाहको लागि केही कर्मचारीहरू पनि खटाउनु भएको छ होला नि? निश्चय नै अब जनरली हामीले अल ओभर त सबै ठाउँ हेर्छौँ नै होइन। जस्तो खुवाउने पानीदेखि सबै व्यवस्था हामी आफै गरेर हुन्छ सबै यहाँ हेरचाह त हामी आफैले गर्ने हो। त्यसमा चाहिँ विशेष गरी जुन अशक्त भाग हुने छ
त्यहाँ चाहिँ अलिकति कर्मचारीको पनि व्यवस्था बढी गरिएको छ हैन। त्यहाँ हामी स्वयंसेवाहरूको पनि सञ्चालन गरेका छौँ हामीले, किनकि कर्मचारी जुन हामीसँग जनशक्ति छ त्यसले यो अल ओभरमा कम्प्लिटली मतलब निगरानी क्लिन गर्न अलिक गाह्रै पनि हुन्छ। त्यसैले हामी केही हदसम्म भोलिन्टियरहरू पनि स्वयंसेवकहरू पनि यहाँ व्यवस्था गरेका छौँ। अन्त्येष्टिको कार्यहरू कसरी गर्नुभएको छ? यहाँ अब जति पनि बाबाहरूको मृत्यु हुन्छ, मृत्युपछि हामीले चाहिँ उहाँहरूको यो दाह संस्कार गर्ने कार्य हामी आफैले गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ यो हाम्रो गुठी संस्थान छ, उहाँहरूको हामीले जिम्मा लगाएको छौँ एक प्रकार भनौँ दाह संस्कार गर्नको लागि। र यो दाह संस्कार गरिसकेपछि जति पनि खर्च लाग्छ प्रत्येक विषयले त्यो हामी आफैले उहाँहरूलाई पेमेन्ट जुन चाहिँ भुक्तानी दिने गर्छौँ। जस्तै यो मान्छेको जब मृत्यु हुन्छ तब चाहिँ त्यसको दाह संस्कारमा एउटा छोराले चाहिँ दागबत्ती दिने चलन छ। छोराले दागबत्ती दिएन भने आत्माले शान्ति पाउन अथवा कागक्रिया गरेन भने चाहिँ आत्मा शान्ति पाउन भन्ने पनि चलन छ। कसरी गर्नुहुन्छ? त्यसको चाहिँ यस्तो छ, अब त्यो पारिवारिक हिसाबले बस्दा त ठिकै हो। अब यो संस्थागत हिसाबले हामीले राखेका छौँ, त्यो पनि अब असहाय कोही नभएको भनेर होइन, केही न कोही नभनेर। र कतिपय चिजहरू मतलब अब संस्कारमा जुन छ, हामी सामाजिक परम्परा जुन छ र व्यवहारिक हिसाबले कतिपय चिज सम्भव हुँदैन होइन। कतिपय हाम्रो घर परिवारमा पनि जुन प्रकार पहिला परम्परागत रूपमा चलिरहेको थियो धार्मिक हिसाबले सामाजिक हिसाबले तिजोरी कतिपय चिजहरू नि हाम्रो घर परिवारमा समाज पनि हराउँदै गइरहेछौँ। अब यहाँ त यति ठुलो परिवार छ, फेरि संस्थागत हिसाबले हामी राखेका छौँ। र अब आफ्नो परपर चाहिँ छोराछोरी त हुँदैन यहाँ कोही नभए केही पनि राख्नु रहेछ। त्यसैले ती चिज व्यवहारिक हिसाबले चाहिँ सम्भव हुँदैन। तैपनि हामीले चाहिँ एउटा हाम्रो जुन हाम्रो परम्परा छ, संस्कृति परम्परा छ, एउटा धार्मिक परम्परा छ, ती चिजलाई चाहिँ फलोअप गर्दै कमसेकम केही हदसम्म होइन उनीहरूको आत्मशान्तिको लागि केही गर्न सकियोस् भन्ने हिसाबले चाहिँ हामीले यहाँ वर्षभरिमा कमसेकम क्रिया बस्ने चलन नभए पनि वर्षको एकपल्ट जति पनि वर्षभरिमा यहाँ बाबाहरूको मृत्यु हुन्छ उहाँहरूको आत्मशान्तिको लागि भनेर एकपल्ट वार्षिक श्राद्ध वा श्रद्धाञ्जली रूपमा पनि यहाँ हामीले यो रुद्री चण्डी पाठ गर्ने होम लगाउने एका लगाउने जस्तो ठुलै एउटा कार्यक्रमको आयोजन हुन्छ ती सबै बाबाहरूको नाममा। र त्यो प्रकारले हामीले उहाँको आत्मशान्तिको लागि पनि कार्य गरिआउँछौँ। तपाईँ 117 जनाको एउटा असल छोरा भएर उहाँहरूको हेरविचार गरिराख्नु भएको छ। त्यो हिसाबले जस्तो उहाँहरूको गुनासाहरू कस्ता कस्ता हुन्छ तपाईँलाई थाहा छ होला? अब जनरली व्यक्तिगत अब त्यस्तो खासै स्पेसल्ली यहाँ अब गुनासोहरू चाहिँ भावना किनभने यहाँ कोही नभए के नभए राख्ने भावनाले जनरली छोराछोरीले हेला गर्यो यो गर्यो घर जान पायो भने यस्तो प्रकारको गुनासोहरू त खासै आउँदैन। पहिले अलि अगाडि यस्तो मापदण्डहरू नहुँदाखेरि बसेको कोही चाहिँ त्यस्तो छ एक दुईजना खास त्यस्तो समस्या आउँदैन। र यहाँ बस्न खाना पनि सरकारी वृद्धाश्रम हो खासै त्यस्तो अभाव छैन होइन। तैपनि अब मान्छेको स्वभाव हो होइन, स्वाभाविक हिसाबले हाम्रो मन विभिन्न प्रकारका अब आफू जान्ने सुन्ने म हाम्रो यो नेचरली जुन हाम्रो गुण अगुण छ त्यो त भइ नै हाल्छ। त्यसैले अब जनरली यहाँ सामान्यतया झैझगडा कुराहरू चित्त नबुझ्ने कुराहरू बाबा आमाहरूको बिचमा इत्यादि कुरा चाहिँ अब एउटा घरमा जसरी हुन्छ ती चाहिँ संस्कार होस् यहाँ पनि ती कुराहरू चाहिँ भइरहेछन्। त्यस्ता कुराहरू बाबाहरू बेला यहाँ हुनुहुन्छ। कतिपय चिज नबुझेको कुराहरू पनि उस्तो अब जस्तो कसैलाई केही लुगा दिँदाखेरि केही कपडा मन परेन, रङ मन परेन, कसैलाई जुत्ता दिँदाखेरि जुत्ता मन परेन होइन, अथवा चाहिँ औषधि उपचारका कुराहरू भयो कहिले काहीँ रोग ठिक हुँदैन। अब यता जुन घरमा जस्तो आफ्नो व्यवहारमा पर्ने चिजहरू छन् ती कुराहरू चाहिँ आउँछन्, हामी कुराकानी ती कुरा सुन्छौँ पनि उहाँको ती चिजहरू हामी समाधान गर्ने पनि प्रयत्न गर्छौँ। जस्तो हामी हाम्रो नेपालीहरूको महान चाड दसैँ र तिहारको बिचमा छौँ। दसैँ मनाइसक्नुभयो र तिहार आउँदैछ, दसैँ मनाउन कोही घरमा जानुभयो? यहाँ यस्तो छ अब मैले अघि नै बताएँ यहाँ प्रायः चाहिँ अब असहाय कोही नभए केही नभएका भन्छौँ। जस्तो सम्पत्ति आय स्रोत पनि नभएका, सम्पत्ति पनि नभएका, छोराछोरी लगायत पालन पोषण हेरचाह गर्ने कोही नभएका त्यस्तो व्यक्तिहरू बस्ने ठाउँ हो र हाम्रो उद्देश्य पनि त्यही नै हो। त्यति हुँदाहुँदै पनि अब यो दसैँमा चाहिँ कति एकजनाको त साथी पनि हुन्छ, उहाँ साथी लिन हुन्छ। अब कसैको जेठान होइन, कसैको अब भाइ भतिजाहरू, कसैको दाईहरू होइन, कसैका नाति नातिनीहरू यो पनि आफ्नो नजिकका आफ्नो अलिकति सम्मान दिने अथवा आफ्नो सम्झिने त्यस्ता व्यक्तिहरू चाहिँ केही बाबाहरूलाई यहाँ लाने इच्छा गर्नुहुन्छ र यहाँको बाबा पनि जाने इच्छा राख्नुहुन्छ।
त्यसो चाहिँ करिब करिब यसपालि पनि 25 जना जति बाहुनहरू त्यसरी जानुभएको छ दसैँमा। त्यसरी जो लिनुहुन्छ हामीले चाहिँ अहिले एउटा सिस्टम बनाएको छौँ, यहाँ रजिस्टर राखेर सही गरेर पठाउने सिस्टम छ हाम्रो। त्यसरी लिन आयो भनेदेखि त्यसरी चाहिँ केही व्यक्ति बाहुनहरू चाहिँ जानुभएको छ दसैँमा पनि। हाम्रो समाजमा जसरी मनाइन्छ यहाँ पनि करिब त्यसरी मनाइन्छ, किनकि घर मैले बताएँ कि नै कि ठुलो परिवारको घर हो होइन, झन्डै 230 जन हामी यहाँ राख्छौँ भनेपछि यहाँ पनि जसरी हाम्रो दसैँमा अब प्रायः त नेपाल हिन्दू होइन जुन जसुकै पनि सबै जातिले मनाउँछन् यो दसैँलाई, त्यसै गरी नै यहाँ पनि हाम्रो जमरा राख्ने चलन छ घर सफा दिन। त्यसै गरी त्यसलाई अब पूजाआजा गर्ने नवरात्रिभरि 9 दिन पूजा गर्छौँ र दशमी दिन त्यही जमरा टिका झिकेर बाहुनलाई लगाइदिने, कार्यालय प्रमुख लगाइदिने चलन छ र बाहुनले पनि कार्यालय प्रमुख लगाइदिने, अरू कर्मचारीले पनि लगाइदिने यो चलन छ। रमाइलो हुन्छ 2 दिन 10 दिन। र अब दसैँमा राम्रो लगाउने मिठो खाने पनि हाम्रो संस्कृति परम्परा छ, त्यही अनुरूप यहाँ पनि ती चिजहरू सबै गरिन्छ। जस्तो अब राम्रो लगाउने हामी कपडा पनि यहाँ दसैँको अगाडि नै दिन्छौँ, जुन सरकारी नौसमा दिने कपडा छ नयाँ कपडाहरू। अनि हाम्रो चाहिँ नौसमा कमिज सुरुवाल टोपी अब यो एक सेट सबै हुन्छ, जुत्तादेखि लिएर टोपीसम्म सबै चिज भित्र बाहिर लगाउने सबै चिजहरू हुन्छ। त्यो एक सेट हामीले सबै सधैँ दिन्छ, 2 पटक दिनुपर्छ, एउटा यो दसैँमा र हामी 14 दसैँ हुन्छ। त्यो प्रकारले राम्रो लगाउने। अनि खाना पनि स्पेसली अझ सकेसम्म मिठो होस् भने हाम्रो भावनाहरू हुन्छ, त्यो भनौँ मिठो गरेर खुवाउने प्रयत्न गर्छौँ हामीले। त्यही प्रकारले जस्तो हाम्रो जुन परम्परा छ त्यही अनुसार हामी यहाँ पनि मनाउँछौँ। बाहिर कस्तो के सुन्नमा आएको थियो भने अब यहाँ जति पनि भेजिटेरियनहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ अलिकति डिस्टर्ब भयो यो मासुले गर्दाखेरि भनेर मासु पनि ल्याउनु न भनेर सुनेको थिएँ। यो चाहिँ बेला बेलामा गुनासोहरू अब तपाईँको सञ्चार माध्यमहरू पनि यहाँ आइराख्नुहुन्छ, त्यसैले केही बाहुनहरूको त्यस्तो गुनासो पनि छ। तर के छ भनेदेखि यो मासु करिब करिब यहाँ 2.5 वर्षभन्दा बढी भइसक्यो होला मासुको चलन नभएको, र यहाँ धेरै प्रकारले मासु खुवाउनु भन्दाखेरि नखुवाउनुमा धेरै राम्रो देखिया हुनाले नै यसलाई बन्द गरेको। किनकि पहिला सुरुको कुरा गर्दाखेरि 230 जनाको हाम्रो यहाँ दरबन्दी बाहुनहरूको 220 जनाको लागि मासुको व्यवस्था गरिएको थियो होइन। अनि 220 जनालाई 10 जनालाई मात्र पनिरको थियो, 1 किलो पनिर थियो होइन। त्यो परम्परा हुँदा त अब नखानेको सङ्ख्या बढ्दै बढ्दै हाम्रो 50% ओभर नखानेको सङ्ख्या भइसक्यो। अनि नखानेको हामीले व्यवस्था के पनि गर्न सक्ने होइन। अनि अब भान्सा पनि अलग गर्नुपर्ने अवस्था हुने, कतिपय मासु पकाएपछि भातै नखाइदिने होइन, यो अवस्था पनि धेरै समस्या थियो आफ्नो ठाउँमा। त्यो बाहेक पनि अरू धेरै समस्या फोहोर हुने, अब मासु काटमा गर्दाखेरि ठेकेदारको आफ्नो समस्या। अनि पशुपति क्षेत्रमा फेरि व्यक्ति आउँदाखेरि पनि यस्तो वृद्धासम्म एउटा त व्यक्ति धार्मिक भावना हुन्छ नि, पशुपतिमा बस्ने त्यो पनि वृद्ध हुन्छ, त्यसमा पनि व्यक्तिको अलिकति सोचाइ अब नहुने। अनि त्योभन्दा मेन अझ यो चाहिँ स्वास्थ्यको हिसाबले पनि प्रायः चाहिँ मासु पकाएपछि यो ड्राइजिन डिसो थाउने औषध लिन आउनेको लाइन घुइँचो त्यस्तो भने चाहिँ स्वास्थ्य हिसाबले पनि कसैलाई फाइदा गरेर देखिन कि। र त्यसमा त्यो पनि अरू यो मासु ल्याउँछ विकृतिहरू यहाँ यो जस्तो त्यसको साथमा जाँडा सिखाउने केही व्यक्तिहरूको त्यो दिन चाहिँ अब सिसी नै बोकेर ल्याउने होइन, खाने यहाँ झैरेर पनि गर्ने, ती मतलब धेरै चिज चाहिँ नराम्रो पक्षहरू थियो। यसको एउटा राम्रो मात्रै केही व्यक्ति जसलाई मासु धेरै रुचि मनपर्छ त्यस्तो व्यक्तिले एउटा स्वादको लागि बाहेक अरू चिजले खास यहाँ मासु खुवाउने चाहिँ राम्रो नदेखिँदाले पछि चाहिँ यो चिजलाई बन्द गरियो। त्यसो त व्यक्तिको इच्छा आकाङ्क्षा मासु मात्र नभएर अब यीको कुरा गर्ने हामी इन जनरली यहाँ खास त्यस्तो असुविधा छैन केही चिजको पनि जस्तो लाग्छ। त्यो मान्छेको आफ्नो मनका इच्छा त अनन्त हुन्छ होइन, त्यो त सबै पुर्याउन सक्दैन। तैपनि सामान्यतया चाहिँ हामीले अब यहाँ मासु चलन नभए पनि अरू जस्तो हाम्रो दसैँमा खिर सिर स्पेसल्ली पनिरहरू चियाहरू हामीले फेरि त्यस्ता चिजहरू चाहिँ हामीले खुवाउँछौँ, उहाँहरूलाई सकेसम्म खुसी राख्नलाई प्रयत्न गर्छौँ। जस्तो कति आमा बुवाहरूले त दसैँमा पनि मासु खान पाइएन भन्ने गुनासो पनि राख्नु भएको थियो होला, त्यसलाई कसरी सम्बोधन गर्नुभयो? दसैँमा दिनुभयो मासु? होइन, जस्तो यहाँ नम्सै छैन हाम्रो, नम्स नभएपछि स्पेसल दसैँमा दिने कुरो भएन होइन। त्यसैले अब नम्सै नभए भने त्यो चाहिँ यहाँ व्यवस्था गर्नु मिल्दैन। अरू बेला पनि कसैले पनि खुवाउँछु भनेदेखि जुन हाम्रो नम्समा सिस्टममै नभए चिजलाई हामीले गर भन्नु हामी सिस्टममा त बस्नै पर्छ कुनै पनि ठाउँमा।
कुनै 2-4 जनालाई अब 1-2 जनालाई कुनै चिज इच्छा लाग्ला भोलि अर्को इच्छा लाग्ला ती चिजलाई हामीले चाहिँ अब सबै चिजलाई सिस्टममा नभएरलाई चिजलाई चाहिँ हामीले व्यवस्थापनलाई बिग्रिङ गरेर ती चिजलाई चाहिँ लागू गर्नु चाहिँ हुँदैन जस्तो लाग्छ मलाई। दसैँमा चाहिँ मनाउनु दसैँ चाहिँ मनाउनु भयो अब तिहारमा चाहिँ कस्तो भने चाहिँ दिदीको हातबाट टिका लाउने चलन छ कसरी मनाउनु? तर यहाँ चाहिँ हाम्रो तिहारको चाहिँ खास स्पेसल चलन छैन त्यसो टिकै लगाउनु चाहिँ अब बाबाको पनि त्यस्तो रुचि देखाएको छैन मायापछि पनि यहाँ पनि अब कि त आफ्नै दिदीबहिनी बनाइदिनु होला कोही चाहिँ अब कसैले बोलाएर लगाइदिने अर्को हुन्छ र यहाँ चाहिँ त्यो चलन छैन दसैँमा जस्तो जुन टिकटा लगाउँछन् त्यस्तो चाहिँ छैन तैपनि अब हाम्रो तिहारमा अलिकति यहाँ बत्ती-सत्ती बाल्ने रमाइलो गर्ने अनि जस्तो सेल पक्का खाने जुन परम्परा छ त्यो चाहिँ देउसी भैलो खेल्ने त्यो चलन चाहिँ यहाँ छ। देउसी भैलो खेल्नुहुन्छ? यहाँ बाबाहरू खेल्नुहुन्छ पहिला त कसरी खेल्नुहुन्छ? पहिला त थुप्रै ग्रुप हुन्थ्यो यहाँ बाबाहरू जस्तो 230 भन्दा पनि बढी हुन्थ्यो म सुरुमा आउँथ्यो बाबाहरू अहिले मात्र स्पेस कम भयो त्यो बेला त 6-7 ग्रुप बनेर यहाँ पहिला त सबैजना अफिसमा हुन्थ्यो देउसी खेल्न अब त्यो ग्रुप अलग अलगै दिनभरि नै अफिसमा देउसी भैलो सुनेर भन्नु पर्थ्यो अनि बाहिर पनि जानुहुन्थ्यो। अहिले चाहिँ त्यस्तो एक्टिभ बाबाहरू चाहिँ अलिक कम हुन्छ पहिला जस्तो छैन त्यो पनि 2-4जना बाबाहरू 2-4-5 मिलेर चाहिँ यताउति खेल्नुहुन्छ उहाँहरू पहिला जस्तो ठुल्ठुलो धेरै ग्रुपहरू चाहिँ छैन र पहिला त हामी दिनभरि नै पिछा फेर्न निस्किँदैन पनि गाह्रो एउटा निस्कियो अर्को पैसा त्यस्तो पनि थियो त्यो एउटा टिकटालोलाई छोड भन्थ्यो अरू चिज तिहारमा पनि तिहार जस्तै रमाइलो गरेर मनाइन्छ। तिहारमा टिका नलगाए पनि उहाँहरूले देउसी भैलो खेलेर रमाइलो गर्नुहुन्छ? देउसी भैलो खेल्ने जस्तो सेल पकाएर खाने चलन छ हामी सेल पनि अब सेलबाटै हामी उहाँलाई प्रोभाइड गर्छौँ बाँड्ने गर्छौँ ती चिजहरू छ यहाँ। हुन्छ यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई नि धन्यवाद छ मेरो। Don't forget to subscribe our channel and hit the notification bell to get notified when we upload a new video.